Je. Controller kama aday. Thok. Yeti syano controller. Mutu. Yo electric cycle ko yo mutu. Processor. Ani yo electric cycle lo yo chai fuel tank. Battery. अहिले चाहिँ हामी इलेक्ट्रिक साइकलको टेस्ट साइड हामी उकालो अफिलको लागि टेस्ट साइड गर्दैछौँ र यो साइकलमा हामीले नर्मल साइकललाई चाहिँ हामी इलेक्ट्रिक किट राखेर चाहिँ हामी इलेक्ट्रिक बनाएका छौँ भन्दाखेरि अहिले हामी उकालो टेस्ट राइड गर्दैछौँ ल नमस्ते नमस्ते अहिले हामी साइकलको टेस्ट साइडमा हामीले गियरमा चाहिँ म्याक्सिमम् गियर अगाडि थ्री गियर अगाडि थ्रीमा टू गियर र पछाडिको हाम्रो नाइन गियर छ टू नाइनमा चलाएर अहिले हामी ल ठ्याक्क जेस् गियरमा हेर्नु त म्याक्सिमम् गियरमा कतिको सजिलो हुँदो रहेछ अब हामी यो टेस्ट साइड गर्दैछौँ ल हाम्रो केपिटी सरले चाहिँ हाम्रो आफ्नो नर्मल साइकलमा चाहिँ हाम्रो इलेक्ट्रिक किटहरू फिट गरेर हामी टेस्ट साइड गरिरहेका छौँ भन्दाखेरि र त्यो अहिलेको फिल कस्तो भयो त दाजु यस्तो यो साइकलमा अगाडि चाहिँ हामीले यो हबमा मोटर सेटको हब राख्यौँ हजुर करिब 200 वाटको 250 वाटको यो ब्याट्री कति कतिको राख्यौँ हामीले ब्याट्री 5.2 AH होला 5.2 एम्पियर आवरको राख्यौँ यहाँ किट छ यो टोटल छ यो त्यसरी यहाँ अर्को पनि एउटा चिज छ यहाँ भनेको हाम्रो यो पेडल एसिस्ट गर्ने छ ल अब रिभ्यू उकालो मलाई जस्तो लाग्छ कति ग्रेड होला यो लगभग 20% चाहिँ 20% भन्दा बढी बेसी होला 20% ग्रेड जुन नेकबाट भक्तपुर आउँदा फर्किँदाखेरिको ग्रेडमा आरामले यो अगाडिको टायरले अहिले तानी लगाएको छु पिछाडिबाट हल्का पेडलिङ गर्दाखेरि चाहिँ सजिलै नथाक्ने हिसाबले चाहिँ हामी हिँड्न सक्दै रहेछौँ गर्न सक्छ अब गर्नुपर्ने चिज के रहेछ भने यो यस्तो महँगो पेट्रोल डिजल भएको टाइममा सबैले छोटो डिस्टेन्स ट्राभल गर्ने रेगुलर ट्राभल गर्नेले आफ्नो साइकललाई इलेक्ट्रिफिकेसन गर्दै लाने हो भने दुई तिनवटा फाइदा देखेँ मैले एउटा फाइदा के हो भने हेल्थको लागि राम्रो हुने भयो साइकल चलाउँदाखेरि किनभने पेट्रोल चलाउने पर्ने भयो अर्को चाहिँ गो ग्रिन हामीले
आफ्नै पर्सनल एक्सपिरियन्सको कुरा गर्दाखेरि भक्तपुरबाट म यहाँ कलेजसम्म आउँदाखेरि मलाई दिनको 60 किलोमिटर जति पार गर्नुपर्छ, 8,000 किलोमिटर, त्यसमा चाहिँ मेरो दिनको 2 लिटर जति डिजेल बस्ने भयो, त्यो भनेको आजको दिनमा 200-250 रुपियाँको। र मैले जुन यसलाई अपग्रेड गरेँ, इलेक्ट्रिफिकेसन गरेँ, त्यो कस्ट चाहिँ रेट अफ रिटर्न चाहिँ मलाई जहाँसम्म लाग्छ दिनको 200 भन्दाखेरि 2 वर्षमा मेरो रेट अफ रिटर्न आउँछ होला, नो म्याटर यो ब्याट्री मैले 4-5 वर्षमा चेन्ज गर्नु परे तापनि है। अब सबैले चाहिँ छोटो दुरीमा सर्ट टर्म कहीँ आफ्नो उसमा जानु छ भने यो यो मात्र साइकल होइन कि आफ्नो हाम्रो पहिलाको एटलास एभन बुरो साइकलमा पनि यस्तो गर्दै गयो भने त्यो चाहिँ राम्रो होला। यसले चाहिँ एउटा जुन फ्युल डिपेन्डेन्सी प्लस ग्रिन टेक्नोलोजी एनर्जीको लागि चाहिँ राम्रो होला।